नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त। शक्ति प्रदर्शनमा होट, शीर्ष नेतालाई भ्याइ नभ्याइ। पालिका चुनावको तयारी अन्तिम चरणमा। मतपत्र ढुवानी सम्पन्न। अरूको चुनाव चिन्ह प्रयोग नगर्न आयोगको निर्देशन। अर्थतन्त्रको सुधारका लागि सरकार थप जिम्मेवारी हुनुपर्ने अर्थविदको सुझाव। रेमिट्यान्स केन्द्रित हुँदा छिट्टै दुर्घटनामा फस्न सक्ने चेतावनी। रुसी सेनाको कब्जाबाट 5 गाउँ पुनः फिर्ता लिइएको। युक्रेनी सेनाको दाबी। मारियोपोलको स्टिल कारखानाबाट थप 50 जनाको उद्धार। र दोस्रो एक दिवसीय क्रिकेटमा जिम्बाब्वे नेपालसँग 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। सोमबारको खेल निर्णायक। ग्लोबल न्यूज अब विस्तारमा। स्थानीय तहको चुनाव आउन अब करिब 1 साता मात्रै बाँकी छ। चुनावका लागि उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन्। त्यसबाहेक सत्ता गठबन्धनमा रहेका दल मात्रै होइन, प्रतिपक्षी दलका शीर्ष नेता समेत जिल्ला दौडधामा रहेका छन्। उनीहरू एकै दिनमा धेरै शहरका आमसभा समेत सहभागी भएका छन्। स्थानीय तहको चुनाव आउन करिब 1 साता बाँकी रहँदा दलका शीर्ष नेताहरू जिल्ला दौडहामा छन्। शुक्रबार काठमाडौँको चुनावी सभामा सहभागी भएका कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा शनिबार बिहानै बुटवलको सभामा पुगे। उनी शनिबारै तनहुँको चुनावी सभामा समेत सहभागी भएका छन्। सभापति देउवा यसअघि सभामा सहभागी हुनकै लागि चितवन समेत पुगेका थिए। देउवा मात्रै होइन, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समेत देउवासँगै देश दौडामा छन्। गठबन्धनमै रहेको अर्को दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समेत भ्याइ नभ्याइ छ। बिहीबार चितवन, शुक्रबार काठमाडौँको सभामा सहभागी भएका प्रचण्ड शनिबार भने जनकपुर पुगेका छन्। अध्यक्ष प्रचण्डले शनिबार मात्रै मधेसका 3 स्थानमा चुनावी सभामा सहभागी भएर आफ्नो धारणा राखेका छन्। प्रचण्डको दौडधुप पनि हरेक दिन जसो उस्तै छ। गठबन्धनमै रहेको अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालदेखि झलनाथ खनालसम्म चुनावी सभाका लागि देश दौडामा छन्। यता एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप समेत हरेक दिन जसो बढिरहेको छ। बिहीबार चुनावी सभामा सहभागी हुन पुगेका अध्यक्ष ओली शुक्रबार रौतहट पुगेका थिए। शनिबार भने अध्यक्ष ओलीले पूर्वका 3वटा स्थानमा चुनावी सहभागी भएका छन्। यता एमालेसँग केही स्थानमा चुनावी तालमेल समेत गरेको रापरपाले भने बिहीबार एकै दिन 8 स्थानमा चुनावी सभा सम्पन्न गरेको छ। रापरपाको चुनावी अभियानमा समेत अध्यक्ष राजेन्द्र लिङदेन सहभागी भइरहेका छन्। यस्तै गठबन्धनमै रहेको जनता समाजवादी पार्टीका एकजना अध्यक्ष डाक्टर बाबुराम भट्टराई गोर्खा केन्द्रित भइसकेका छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव समेत मधेस केन्द्रित भएका छन्। अर्को दल लोकतान्त्रिक समाजवादीका शीर्ष नेताहरू काठमाडौँ छाडेको महिना दिन पुग्न थालिसकेको छ। यसरी स्थानीय तहको चुनाव भएपछि शीर्ष नेताहरू नै चुनावी सभामा सहभागी हुनुले प्रतिष्ठाको विषय बनाएको स्पष्ट देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा स्थानीय तहका बहालवाला जनप्रतिनिधि उम्मेद्वार बन्नुपर्दा राजीनामा दिनुपर्ने व्यवस्था गरेको छ। त्यसबाहेक चुनावमा प्रचार प्रसार गर्नलाई समेत बहालवाला जनप्रतिनिधिलाई रोक लगाइएको छ। तर सोमदेखि प्रदेश सरकारका मन्त्रीहरू भने चुनावी सभामा सहभागी भइरहेका छन्। स्थानीय तहको चुनावी सभाका लागि प्रधानमन्त्री शेरबहादुर देउवादेखि गृहमन्त्री बालकृष्ण खाँड मात्र होइन, प्रदेश सरकारका मन्त्रीहरू समेत विभिन्न जिल्ला दौडामा छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहितामा दलका उम्मेद्वार बाहेक सरकारका मन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधि समेत चुनावी प्रचार प्रसारमा सहभागी हुन पाइँदैन। निर्वाचन आचार संहिता 2078ले प्रष्टसँग भनेको छ कि संघीय सरकारका मन्त्रीहरू, प्रदेश सरकार मन्त्रीहरू र स्थानीय तहका चाहिँ कार्यकारीका सदस्यहरू सबैलाई आचार संहिता लाग्छ। उहाँहरूको त्यो पद भनेको पब्लिक पोस्ट हो। आयोगले आचार संहिता जारी गरेको भए पनि सरकारमै रहेका मन्त्रीहरू भने काठमाडौँ बाहिर पुगिसकेका छन्। प्रधानमन्त्री स्वयं बिहीबारदेखि देशका विभिन्न स्थानमा भइरहेको चुनावी सभामा सहभागी भइरहेका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूलाई चुनाव प्रचार प्रसारमा सहभागी हुन रोक लगाएको निर्वाचन आयोगले मन्त्रीहरू चुनावी सभामा सहभागी भइरहेको भए पनि चासो देखाएको छैन। प्रधानमन्त्रीले
नेपाली काङ्ग्रेसको सभापतिको हिसाबले चाहिँ आयोगसँग स्वीकृति लिएर जानुभएको छ भने मन्त्रीहरूले पनि आफ्नो पद आफ्नो पार्टीमा रहेको पदको हिसाबले उहाँहरूले जानुभएको छ। त्यही अनुसारको र मुख्य कुरा मिडियादेखि लिएर त्यो कार्यक्रम सञ्चालकहरूले पनि त्यही पार्टीको पदको हिसाबबाट सम्बोधन गर्नुपर्छ, लेख्नुपर्छ भन्ने लाग्दछ। त्यसो त सरकारमा रहेका मन्त्रीहरू चुनावी सभामा जानका लागि निर्वाचन आयोगसँग पूर्व स्वीकृति लिएर जाने गरेका छन्। सरकारका मन्त्रीहरूलाई चुनावी सभामा जान स्वीकृति दिने आयोगले स्थानीय तहका जनप्रतिनिधिलाई भने रोक लगाएको भन्दै आलोचना समेत हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मकरका साथमा अमृत राज काफ्ले, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको चुनाव अन्तिम चरणमा पुगेको जनाएको छ। आयोगले 77वटै जिल्लामा मतपत्र ढुवानीको काम सम्पन्न भएको जानकारी दिएको छ। चुनाव सम्पन्न गर्नका लागि आवश्यक हुने कर्मचारीहरूलाई प्रशिक्षण जारी रहेको आयोगले बताएको छ। स्थानीय तह निर्वाचनका लागि सबै जसो जिल्लामा मतपत्र ढुवानी भइसकेको निर्वाचन आयोगले जनाएको छ। आयोगले मतपत्र ढुवानीको काम सम्पन्न भइसकेको जानकारी दिँदै अब चुनावका लागि खटिने कर्मचारीहरूलाई प्रशिक्षण सुरु गरिएको जनाएको छ। केन्द्रले गर्ने तयारी लगभग सकिया छ। भनेको मतलब केन्द्रले सामग्रीहरू व्यवस्थापन गरेर जिल्ला जिल्ला प्याक गरेर पठाउने र अहिले सबै जिल्ला निर्वाचन कार्यालयमा उहाँहरूले प्याक गरेर मतदान केन्द्रमा पठाउनको लागि कतिपय जिल्लाले पठाइसक्नुभयो हैन। अलिक टाढा चाहिँ मतदान केन्द्र भएको ठाउँमा चाहिँ अब मतदान केन्द्रमा चाहिने 58 प्रकारका सामग्री लिएर उहाँहरूको टोली हिँडिसकेका छ भने कतिपय नजिक मतदान केन्द्र भएका ठाउँहरूमा तालिम चलिरहेको छ। मतपत्र लगायतका ती सामग्रीहरू लिएर जाने क्रम बढिरहेको छ। आयोगले यसअघि नै चुनावमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटाइएको कर्मचारीलाई तोकिएको ठाउँमा खटिन निर्देशन समेत दिइसकेको छ। निर्वाचन आयोगले निर्वाचनको 48 घण्टा अघिदेखि नै अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्न सिफारिस गरेको छ। यस्तै मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्न समेत आयोगले सरकारलाई सिफारिस गरेको छ। निर्वाचन आयोगका अनुसार चुनावका लागि आवश्यक हुने अन्य सामग्री समेत जिल्ला पठाउने क्रम जारी रहेको छ। अहिले हाम्रा 77 जिल्ला सदरमुकाममा तालिम चलाउने, मतपत्रहरूको रुजु गरेर मतदान केन्द्रगत रूपमा चाहिँ प्याक बनाएर मतदान अधिकृतलाई बुझाउने, त्यसपछि मतदान अधिकृतहरूले निर्वाचन कार्यालयमा गएर ती सामग्रीहरू बुझेर अनि मतदान टोलीहरूसँग ती सामग्री लिएर जाने क्रम चाहिँ भइरहेको छ। अहिले कार्यचाप चाहिँ जिल्लामा बढिरहेको छ। चुनावका लागि आयोगले 10,500 बढी मतदान स्थल निर्धारण गरेको छ भने करिब 21,000 मतदान केन्द्रको व्यवस्था गरेको छ। आयोगले चुनावको 2 दिन अघिदेखि स्थानीय स्तरमै मतदान गर्ने प्रक्रिया सिकाउने तयारी समेत थालेको छ। ग्लोबल टेलिभिजनका लागि गणेश पूर्व छाने मगरका साथमा उषा काफ्ले, काठमाडौँ। निर्वाचन आयोगले सम्बन्धित दल तथा दलका उम्मेद्वार बाहेक अन्य उम्मेद्वारहरूले अरू दलको झण्डा प्रयोग नगर्न निर्देशन गरेको छ। गठबन्धन गरेर चुनावमा गएका दल तथा केही स्वतन्त्र उम्मेद्वारले समेत अन्य दलको झण्डा प्रयोग गरेका दृश्य विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत देखिएको भन्दै आयोगले उम्मेद्वारहरूसँग सम्बन्धित दलका झण्डा मात्रै प्रयोग गर्न निर्देशन दिएको छ। राजनैतिक दल सम्बन्धी ऐन 2073 ले राजनैतिक दलको झण्डा तथा चिन्ह अरू कसैले प्रयोग गर्न नपाउने व्यवस्था गरेको भन्दै आयोगले फरक दलको झण्डा बोकेर मतदातालाई भ्रमित नपार्न आग्रह गरेको छ। प्रचार प्रसारको क्रममा एउटा उम्मेद्वारले अर्कै दलको झण्डा र चिन्ह प्रयोग गरेमा मतदातालाई भ्रम सिर्जना हुने भएकाले यस्ता क्रियाकलापलाई आचार संहिता उल्लङ्घन गरेको मानी कानून बमोजिम कारबाही तथा सजाय हुने आयोगले चेतावनी दिएको छ। अहिले दलहरूले चुनावी गठबन्धनको नाममा फरक दलको झण्डा प्रयोग गरेका छन् भने दलबाट बागी उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारको मान्यता पाएका उम्मेद्वारले पनि पार्टीकै झण्डा प्रयोग गरेर प्रचार प्रसार गरिरहेका छन्। निर्वाचन आयोगले यसपालिको स्थानीय तहको चुनावमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगर्ने निर्णय गरेको छ। यस
यसै पनि अघिल्लो स्थानीय तहको चुनावमा 3% भन्दा बढी मत बदर भएको थियो। काठमाडौँ सहित देशका मुख्य शहरहरूमै सबैभन्दा धेरै मत बदर भएको अवस्थामा आयोगले मतदाता शिक्षा कार्यक्रमलाई स्थगित गर्दा यसपालि अझै बढ्न सक्ने देखिएको छ। मतदाता शिक्षा प्रभावकारी हुन नसक्दा मत बदर हुने गरेको निर्वाचन आयोगकै तथ्याङ्कले देखाएको छ। यसअघिको स्थानीय तहको निर्वाचनमा देशकै राजधानी त्यसमाथि पनि सबैभन्दा धेरै शिक्षित बसोबास रहेको भनिने काठमाडौँमा नै 3% मत बदर भएको थियो। यस्तै विराटनगरमा 24% मत बदर भएको थियो। सरसर्ती हेर्दा देशका मुख्य शहर त्यसमाथि पनि महानगरमा सबैभन्दा धेरै मत बदर हुने गरेको देखिएको छ। त्यसो त मत बदर हुन नदिन मतदाता शिक्षा कार्यक्रमलाई स्थानीय तहबाट सञ्चालन गर्न सुझाव दिएको थियो। तर यसपालि आयोगले मतदाता शिक्षा कार्यक्रम नै सञ्चालन नगर्ने निर्णय गरेको थियो। मत बदर हुने क्रम रोक्नका लागि सम्पूर्ण बुद्धिजीवीदेखि राजनीतिक दलका कार्यकर्ता र युवा लाग्नुपर्ने नेपाल इन्जिनियरिङ एसोसिएसनका पूर्व अध्यक्ष किशोर साक्यको भनाइ छ। त्यसको शिक्षाको कमी उहाँहरूलाई चाहिँ मत बदल कसरी हुन्छ भन्ने कुरा उहाँहरूलाई चाहिँ सबैलाई घर घरमा गएर चाहिँ बुझाउन नसकेको कारणबाट चाहिँ मानिसहरूको चाहिँ बदल हुने सम्भावना बढी छ। जस्तो मैले सुनेअनुसार गएको चुनावमा मोरङ जिल्ला जस्तो ठाउँमा यति धेरै चाहिँ मत चाहिँ बदल भएको छ र यसपटक चाहिँ उहाँहरूले चाहिँ विशेष एउटा अभियानै चलाएर चाहिँ मतपत्र बदल नगर्ने भन्ने विषय चलाउनु भएको छ मैले सुनेको छु। अब काठमाडौँको कुरा गर्दाखेरि महानगरभित्र चाहिँ यत्रो ठुलो पपुलेसनमा अब सबैलाई अब यो मतपत्र बदल चाहिँ कसरी हुन्छ भन्ने कुरो चाहिँ सुसूचित गर्नु चाहिँ एकदम आवश्यक छ भन्ने मलाई लागेको छ। यता अघिल्लो पटकको स्थानीय तहको चुनावमा राजधानी काठमाडौँसँग जोडिएको जिल्ला ललितपुरमा 17%, विराटनगरमा 24%, भरतपुरमा 1.26% मत बदर भएको थियो। देशको शहरी क्षेत्रमा नै मत बदरको दर हेर्दा दूरदराजका गाउँको अवस्था कस्तो होला भन्ने प्रश्न समेत उठ्न थालेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक रामेश्वर उपाध्यायले समेत मत बदर हुने दर कम गर्न मतदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने सुझाव दिएका छन्। एउटा मतले जित हार निश्चित गर्छ, एउटा मतले। त्यसो भए हुनाले यो मतदाता शिक्षा चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो त्यो हुन नसकेको तथ्य छँदैछ। तर अब निर्वाचन नजिक छ, अब शिक्षालाई चाहिँ नि धेरै भएन भन्ने मात्रै भन्दा पनि जो भइराखेको छ त्यसलाई हामीले कसरी चाहिँ नि व्यवस्थित गर्ने त्यो हाम्रो चुनौती हो। त्यसैले हामी जो चेतनशील समुदायमा रहेका मान्छेहरू छौँ, हाम्रो पनि एउटा प्रयत्न के हुनु पर्यो भने मतदाता समक्ष मत नमुना पत्रलाई देखाएर उनीहरूलाई चाहिँ नि शिक्षित गराउनु पर्यो, सुशिक्षित गर्नु पर्यो। हरेक चुनावमा केही प्रतिशत मत बदर हुने गरेको छ। मत बदर नहुने हो भने चुनावी नतिजा नै उल्टने सम्भावना पनि हुन्छ। तर निर्वाचन आयोगले भने मतदाता शिक्षा कार्यक्रम नै सञ्चालन नगर्ने निर्णय गर्दा यसपालि मत बदर हुने दर झनै बढ्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नेपालमा निर्वाचन सुरु भएको 7 दशक नागिसकेको छ। 2004 सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाको पालामा पहिलो पटक गाउँ तथा नगर पञ्चायतको निर्वाचन भएको थियो। फरक फरक राजनैतिक पृष्ठभूमिमा भएका निर्वाचनमा मतदाता सहभागी हुँदै आएका छन्। नेपाली मतदाता स्थानीय तहको निर्वाचनमा विगतदेखि नै व्यक्ति केन्द्रित हुँदै आएको पाइन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले मतदातालाई सोधेका छौँ, तपाईँ घोषणापत्र, राजनैतिक दल वा व्यक्ति के हेरेर मतदान गर्नुहुन्छ? सिस्टममा चाहिँ पार्टीले विश्वास गर्ने हो, एभर इज द क्यान्डिडेट डज मेक एनी डिफरेन्स होइन र त्यसले गर्दाखेरि विशेष आफ्नो लोकालिटीमा पार्टीले जसलाई उठायो उसलाई समर्थन गर्नुपर्छ होइन, किन पार्टीको मान्ने कुरा हो। र विशेष त्यसको प्लस अर्को आधारमा चाहिँ उसले आफ्नो लोकालिटी किनकि त अब उतिमा गइसकेको छ नि त वडादेखि उनीहरूले आफ्नो वडाको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एजुकेसन हेर्लाई चाहिँ त्यो आधार गर्ने हो। पार्टीहरूका चाहिँ अभ्यासहरू चाहिँ हेर्दाखेरि कुनै फरकहरू पाइँदैन। त्यसो भएको हुनाले व्यक्ति पनि हो र पार्टी पनि र घोषणापत्र। विशेष गरेर हामी चाहिँ क्याडर भएको कारणले गर्दा आफ्नो पार्टीको प्रतिबद्ध भोट नै हाल्छौँ होइन। तर आम जनताले चाहिँ त्यो पार्टीको घोषणापत्र अनुसार र घोषणापत्रमा हुने कार्यक्रमको आधारमा चाहिँ भोट लाउनुपर्छ भन्ने मेरो मान्यता छ। वास्तवमा सैद्धान्तिक रूपमा हेर्ने हो भने स्थानीय निकायमा जो व्यक्ति योग्य सक्षम हुनुपर्छ त्यही नै आजको माग हो, त्यही उठ्ने बेला भएको छ। हिजोको अत्यन्त तानाशाही प्रवृत्तिका विरुद्ध अहिले एकजुट भएर लाग्नुपर्ने भावनाले भएको यो गठबन्धनलाई
स्वीकार्नुको विकल्प रहेन। अहिले पढाइ हुनु पऱ्यो होइन, बुझ्या हुनु पऱ्यो देशको समस्या, अनि राजनीति नै अझै जाने हुनु पऱ्यो, त्यो त आज मात्रै भोट दिन्छौँ। हामीले चाहिँ मेनली चाहिँ अब क्यारेक्टरिस्टिक हेर्नु पऱ्यो क्या, अब हाम्रो क्यान्डिडेट चाहिँ के छ, उसको क्षमता के छ होइन। अनि अब हामी चाहिँ धेरै जस्तो चाहिँ पार्टी हेर्छौँ, पार्टी हेरेर हुँदैन। जति विकास हुन्छ, जसले विकास गर्छ त्यसलाई दिने नि हामी त। कुनै पार्टीलाई नि हेर्दैन, अब त्यो मान्छे कस्तो छ, त्यसको योग्यता के छ, त्यसले कस्तो काम गरिरहेछ, त्यसको विचारहरू अब धारणाहरू कस्तो छन्। सरकारले चाहिँ जुन पक्षमा राम्रो तरिकाले विकास गर्छ होइन, सबैको हितको लागि चाहिँ विकास हुन्छ, अब उसैको लागि चाहिँ हामीले भोट हाल्छौँ। हामीलाई जसले राम्रो काम गर्छ, जसले देशको विकास गर्छ, जसले जनताको लागि सेवाको लागि काम गर्छ, त्यसैको लागि हामीले दिने हो। आफ्नो भोलि पर्सि अब जसले हामीलाई राम्रो गर्छ देशमा होइन, त्यसैलाई हामीले चुनेर गर्ने हो। भनौँ न, राष्ट्रलाई राम्रो गरोस्, दुनियाँले स्वास्थ्य सजिलो पाउनु होइन, अनि आनन्द भएर सबैले बाँच्न पाउनु। एक त हामीले भोट गर्दाखेरि चाहिँ उनीहरूको पहिलाको कामहरू हेर्ने, उनीहरूको कस्तो छ होइन, उनीहरू कस्तो टाइपको मान्छेहरू हो, उनीहरूको छवि कस्तो छ समाजमा, अनि प्लस उनीहरूको चाहिँ कुन लेभलबाट आएको छ, उनीहरूको क्वालिफिकेसन के छ, अथवा उनीहरूलाई कुन कुराको चाहिँ बढी ज्ञान छ, अथवा कुन कुरामा चाहिँ बढी फोकस गरेर काम गर्न खोज्छन्, त्यही कुरामा चाहिँ गर्नुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र एवं भयहित वातावरणमा सम्पन्न गर्नका लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय पत्रकार दिवस 2079 को अवसर पारेर शनिबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक समारोहमा बोल्दै उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि योगदान पुर्याउनु पर्ने बताउनु भएको हो। प्रविधिको विकाससँगै झुटा र भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको छ। सामाजिक सञ्जालको व्यापकताका कारण सूचना प्रवाह गर्ने पहुँच अब पत्रकारिताको औपचारिक क्षेत्रभन्दा धेरै विस्तार भएको छ। हरेक नागरिकलाई अभिव्यक्तिको बलियो वैकल्पिक माध्यम उपलब्ध हुँदा सामाजिक सशक्तिकरणमा बल पुग्दछ। यद्यपि सूचनाको वास्तविकता, सत्यको जाँच तथा प्रमाणको पुष्टि हुनुपर्ने जस्ता पत्रकारिताका आधारभूत मान्यतालाई सञ्चारका नयाँ माध्यमले खण्डित गरिदिएको छ। समारोहमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानुनी शासन र सुशासनको बाटोमा सरकारलाई हिँडाउन बाध्य पार्न सञ्चार क्षेत्रलाई आग्रह गर्नुभयो। समारोहमा राष्ट्रपति भण्डारीले पत्रकारहरूलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मान पनि गर्नुभएको थियो। विष्णुहरि पौडेलद्वारा लिखित 6वटा कृति शनिबार विमोचन गरिएको छ। प्राध्यापक डाक्टर जयराज आचार्यले काठमाडौँमा एक कार्यक्रमका बीच पौडेलद्वारा लिखित तामाकोटको पौडेल वंश र कुलपूजा चिन्तन प्रारब्ध काव्य तरङ्ग कविता संग्रह चित्रण यात्रा स्मरण र संस्मरण र कुसुम कविता संग्रह विमोचन गर्नुभएको हो। तनहुँ जिल्लाको सिमलचौरमा जन्मनुभएका नेपाल सरकारका पूर्व सहसचिव समेत रहनुभएका उहाँले विभिन्न विधामा कलम चलाएर नयाँ कीर्तिमान कायम गरेको पूर्व राजदूत समेत रहनुभएका आचार्यले बताउनुभयो। लेखक पौडेलले देशभित्र र देशबाहिर रहेका बेला आएको मनोभावहरूलाई आफ्नो कृतिमा काव्यको रूपमा, कविताको रूपमा, यात्रा संस्मरणको रूपमा समावेश गरिएको बताउनुभयो। अमेरिकामा 1 महिना बिरामी परेर बसेको बेलामा पनि आफूले सँगालेको अनुभव आफ्ना कृतिहरूमा रहेको पनि पौडेलले बताउनुभयो। अब बिजनेस न्यूज। मुलुक श्रीलङ्काको जस्तै आर्थिक सङ्कटतर्फ उन्मुख हुँदै गइरहेको छ। अर्थ मन्त्रालय तथा केन्द्रीय बैंकले यसलाई अस्वीकार गर्दै आएको छ। केही विज्ञ पनि तत्काल यस्तो अवस्था नरहेको जिकिर गर्छन्, तर आर्थिक अवस्थाका सुधार ल्याउन भने सम्बन्धित निकाय गम्भीर हुनुपर्ने उनीहरूको राय छ। यस्तै सरकारले प्राथमिकताको क्षेत्र निर्धारण गरेर सोही अनुरूपको योजना ल्याउनु पर्ने उनीहरूको सुझाव छ। नेपालको आर्थिक वृद्धि दरमा 6% भन्दा माथि हुने अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीको दाबी छ।
तथ्याङ्क विभागले गरेको आर्थिक वृद्धि दरमा प्रक्षेपणभन्दा बढी हुने र अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको उहाँ बताउनुहुन्छ। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाहिरी क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दाबी समेत गर्नुहुन्छ। कोरोना महामारी पश्चात बैंक तथा वित्तीय संस्थाहरूबाट उच्च कर्जा लगानी हुँदा पनि अहिलेको अर्थतन्त्रमा केही समस्या देखिएको उहाँको बुझाइ छ। जब कोरोनाको महामारी कोभिडको महामारी थियो, महामारीमा जुन इकोनोमीको सुस्तता थियो, त्यो सुस्तता चाहिँ महामारी कम भए सँगसँगै अर्थतन्त्रमा तीव्रता आयो। कोभिड महामारीको कमीपछि अर्थतन्त्र यति इन्टेन्सिभ भयो, अघि शालिग्राम डाक्टर साहबले भन्नुभएको थियो, यति भयो कि प्राइभेट सेक्टर ग्रोथ त प्राइभेट सेक्टर मोबिलिटी त यति इन्टेन्सिभ भयो कि आज तपाईँले हेर्नुहुन्छ भने संसारका धेरै अर्थतन्त्रभन्दा नेपालको अर्थतन्त्र चाहिँ छिट्टो रिभाइभल एकदमै रिकभरीको प्रोसेसमा एकदमै छिटो गएको देखिन्छ। त्यस्तै नेपालको कुल ग्रास्थ उत्पादन जीडीपीमा कृषिको योगदान 15%मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको दाबी छ। यस्तो अवस्था आउन नदिनको लागि सरकारले आगामी वर्षको बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकता राखेर बजेट ल्याउनु पर्ने उहाँको राय छ। वैदेशिक सहायता 30-35% भन्दा बढी आएको छैन। रोजगारीको क्षेत्रमा उल्लेखनीय अभिवृद्धि हामीले गर्न सकेका छैनौँ। वैदेशिक मुद्राको संस्थिति घटेरै गएको छ र अर्थतन्त्र सङ्कट उन्मुख छैन भनौँ भन्दा पनि हामीले आफैले पनि भित्र सम्बोधन त्यसलाई मर्ममा मनले चाहिँ हामी डराएकै छौँ। त्यसकारणले नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य मन्त्रालयका निर्णयहरू र सूचनाहरू हेर्दा भएकोले त्यो वास्तवमा यथार्थ कुरा हो। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि ढोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको दावी गर्नुहुन्छ। अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्ने उहाँको सुझाव छ। हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन, होइन? गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले भने विदेशबाट नेपाल आउने रेमिट्यान्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताउनुहुन्छ। उहाँले कोरोना महामारीको बीचमा अत्याधिक रेमिट्यान्स नेपाल भित्रिएकोले बजारमा तरलता सहजताका कारण उत्पादन भन्दा बाहिरका क्षेत्रमा लगानी बढ्दा अर्थतन्त्रमा समस्या देखिएको उहाँको ठम्याइ छ। 2001 देखि के भयो भने हामीसँग भएको श्रम अन्तर्राष्ट्रिय बजारमा एज अ श्रमिकको रूपमा जाने र त्यहाँबाट प्राप्त हुने रेमिटान्सले अर्थतन्त्रमा रहेको चारैवटा सेक्टरहरूलाई प्रभाव पारेको देखिन्छ। कर्मिक रूपमा हेर्दा पहिलो उताबाट रेमिटान्स फ्लो भयो र हाम्रो अर्थतन्त्रको वित्तीय क्षेत्रको कुरा गरौँ मैले मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। भूकम्पले थिलो पारेको नेपालमा कोरोना संक्रमणले थप जोखिम थपिँदा मुलुकको अर्थतन्त्रमा जटिलता देखिनु स्वाभाविक पनि हो। यो प्रतिकूलताबाट पाठ सिक्दै मुलुकलाई आत्मनिर्भर बनाउन उत्पादनशील क्षेत्रमा सरकारले जोड दिन आवश्यक छ। तत्कालीन र दीर्घकालीन लक्ष्य निर्धारण गरी योजना तर्जुमा गर्न सकेमा मात्रै सम्भावित श्रीलङ्का आर्थिक सङ्कटको बाटोबाट नेपाल मुक्त हुन सक्छ। नेपालमा खेतीयोग्य 30% जमिन मात्रै सिंचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिक उत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी गराइएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। खाने पैसा सिँचाइको एरिया बढाउन होइन कि तटबन्ध निर्माण गर्नमा सकिरहेको छ। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन। र हामीले सिंचित क्षेत्र नबढाइकन उत्पादनमा खालि जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ, तर जुन सोच छ, जुन आवश्यकता छ, त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ। परिषदले हालसम्म 80 वटा वस्तु बालिका
723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जानकारी गराएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको सुन्तला, जुनार र कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भेट्याउने प्रस्तावलाई अघि बढाइएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। अब पालो इन्टरनेशनल न्यूजको। युक्रेनले खार्किभ सहर नजिकै रुसी सेना विरुद्ध प्रतिकार गरी 5वटा गाउँ पुनः कब्जा गरेको जनाएको छ। युक्रेनीहरूले चाँडै खार्किभलाई रुसी तोपखानाको खतराबाट मुक्त गर्न सक्ने अमेरिका स्थित एउटा युद्ध अध्ययन संस्थानले जनाएको छ। यसैबीच पूर्वी बन्दरगाह सहर मारियोपोलको एजोभस्टल स्टिल कारखानाबाट थप 50 सर्वसाधारणहरूको उद्धार भएको छ। सो कारखानालाई रुसी सेनाले केही सातादेखि आफ्नो घेराबन्दीमा राखेको छ। यसअघि कारखानाभित्रको बङ्करमा लुकेका 500 सर्वसाधारणको उद्धार भएको थियो। यसैबीच रुसी सेना विरुद्ध प्रतिकार गर्न अमेरिकाले थप $150 मिलियन बराबरको सैन्य सहयोगको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले यस्तो सहयोग घोषणा गरेका हुन्। अफगानिस्तानका तालिबान प्रमुखले देशका महिलालाई सार्वजनिक स्थलमा बुर्का लगाउन आदेश दिएका छन्। अफगानिस्तानका सर्वोच्च नेता तथा तालिबान प्रमुख हिबातुल्लाह अखुन्दजादाले अब महिलाहरूले बुर्का नलगाई सार्वजनिक स्थलमा देखा पर्न नसक्ने आदेश दिएको समाचार संस्था एएफपीले जनाएको छ। यो आदेश गएको अगस्तमा तालिबानले सत्ता कब्जा गरे यताकै सबैभन्दा कठोर नियन्त्रण भएको खबरमा उल्लेख छ। तालिबानले बुर्काको अनिवार्यतालाई सम्मानजनक परम्परा भएको जिकिर गरेको छ। महिलाहरूले पुरुषको नजरबाट बच्न र पुरुषलाई उत्तेजित हुनबाट रोक्न पनि बुर्का लगाउनुपर्ने शरिया कानूनको निर्देशन रहेको तालिबानको आदेशमा उल्लेख छ। यस्तै कुनै महत्त्वपूर्ण काम नभएमा महिला घरभित्रै बस्दा राम्रो हुने तालिबानको सुझाव छ। उत्तर कोरियाले शनिबार आफ्नो पूर्वी तटको सागरमा क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाले दावी गरेको छ। 3 दिन अघि पनि प्याङयाङले पूर्व तटमा क्षेत्रीय क्षेप्यास्त्र प्रहार गरेको थियो। उत्तर कोरियाले आफ्नो आणविक गतिविधिलाई तीव्र पार्ने चेतावनी दिँदै आएको छ। उत्तर कोरियाले पूर्व सागरमा कम्तीमा एउटा क्षेप्यास्त्र प्रहार गरेको सियोलका संयुक्त चीफ अफ स्टाफले बताएका छन्। जापानको तटीय गार्डले उत्तर कोरियाले प्रहार गरेको हतियार ब्यालिस्टिक मिसाइल हुन सक्ने भन्दै आफ्ना जहाजलाई सचेत हुन चेतावनी दिएको छ। यो प्रक्षेपण सम्भवतः आणविक हतियार सम्पन्न देशको यो वर्ष अहिलेसम्मको 15औं हतियार परीक्षण रहेको हो। अन्तर्राष्ट्रिय प्रतिबन्ध बीच उत्तर कोरियाले आफ्ना आणविक कार्यक्रमलाई तीव्रता दिएको छ। उत्तर कोरियाको आणविक कार्यक्रमलाई लिएर अमेरिकाले प्याङयाङमाथि विभिन्न प्रतिबन्ध लगाउँदै आएको छ। स्पोर्ट्स न्यूजको नेपालसँगको दोस्रो एकदिवसीय क्रिकेटमा पाउना टोली जिम्बाब्वे 9 विकेटले पराजित भएको छ। कृतिपुर मैदानमा जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेट गुमाउँदै भेटायो। नेपालका सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। त्यस्तै आसिफ शेखले अभिजित 34 र विनोद भण्डारीले 4 रन जोडे। जिम्बाब्वेका ब्रान्डन माबुताले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 31 ओभर 5 बलमा अल आउट हुँदै 87 रन बनाएको थियो। जिम्बाब्वेका जनथान क्याम्पाबेलले सर्वाधिक 27 रन बनाए। ब्रायन्ट इभान्स 20 रनमा विजित रहे। शुक्रबार भएको पहिलो एकदिवसीय खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। आजको जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। अन्तिम तथा तेस्रो एकदिवसीय सोमबार हुनेछ। यसअघि भएको 3 टी20 अभ्यास खेल पनि 1-1 को बराबरीमा सकिएको थियो। आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले शनिबार एक कार्यक्रममा आसन्न 9औं राष्ट्रिय
खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग घतराज, राखेपका सदस्य सचिव टंकलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजना गरिएको कार्यक्रममा लोगो र मस्कट सार्वजनिक गर्नुभएको हो। लोगो र मस्कट खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। सोही कार्यक्रममा खेलकुद प्रतियोगिताको नारा समेत सार्वजनिक गरियो। आवश्यक बजेट के कस्तो लाग्छ त्यसको सन्दर्भमा पनि टोटल तयारी गरेका छौँ। त्यस्तै गरेर लोगो, मस्कट र नाराद्वारा सिङ्गो यो 28 दिनको पिरियडलाई हामीले खेलमय बनाउने लक्ष्य लिएका छौँ र त्यो कार्यभार आज यो सार्वजनिक भइसकेपछि पुरा भएको छ। नवौं राष्ट्रिय खेलकुदमा 36 खेल समावेश गरिएको छ। यस्तै 2 प्रदर्शनी खेल आयोजना गरिनेछ। एथलेटिक, ब्याडमिन्टन, टेबल टेनिस, क्रिकेट, कराते, प्याराग्लाइडिङलाई प्रतियोगितामा समावेश गरिएको छ। ग्लोबल न्यूज कन्टेमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय तहको निर्वाचन नजिकैसँगै दल तथा उम्मेद्वार प्रचार प्रसारमा व्यस्त। शक्ति प्रदर्शनमा होड शीर्ष नेतालाई भ्याइ नभ्याइ। पालिका चुनावको तयारी अन्तिम चरणमा। मतपत्र ढुवानी सम्पन्न, अरूको चुनाव चिन्ह प्रयोग नगर्न आयोगको निर्देशन। अर्थतन्त्रको सुधारका लागि सरकार थप जिम्मेवार हुनुपर्ने अर्थविदको सुझाव। रेमिट्यान्स केन्द्रित हुँदा छिट्टै दुर्घटनामा फस्न सक्ने चेतावनी। रुसी सेनाको कब्जाबाट 5 गाउँ पुनः फिर्ता ल्याएको युक्रेनी सेनाको दाबी। मारियोपोलको स्टिल कारखानाबाट थप 50 सेनाको उद्धार। र दोस्रो एकदिवसीय क्रिकेटमा जिम्बाब्वे नेपालसँग 9 विकेटले पराजित। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी। सोमबारको खेल निर्णायक। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।